नमस्कार सबैजनालाई। आज मैले उच्च रक्तचाप हाई ब्लड प्रेसरको बारेमा कुरा गर्दैछु। ब्लड प्रेसरको बारेमा मैले पहिला पनि पोस्ट गरिसकेको छु। पहिला अलि छोटो छोटोमा गरेको थिएँ। एउटा थियो हाई ब्लड प्रेसर हुनेलाई हुनेले के खाने के नखाने, के गर्ने के नगर्ने भन्ने बारेमा पोस्ट गरिसकेको छु। त्यसपछि मैले ब्लड प्रेसर हाई भएकोले खाने कमन औषधिहरूको बारेमा पनि पोस्ट गरिसकेको छु है। मैले लिङ्क पनि दिँदै आइरहेको छु। यदि तपाईँलाई डायट स्पेसिफिकको बारेमा जान्न मन छ र औषधि स्पेसिफिकको बारेमा जान्न मन छ भने त्यो भिडियोहरू हेर्नु होला, मेरो पेजको भिडियो सेक्सनमा छ है। आज पनि मैले हल्का डायटको बारेमा कुरा गर्छु है, थोरै मात्र, तर धेरै डिटेलमा जान्न। औषधिको बारेमा धेरै कुरा गर्दिनँ। आज मेरो उद्देश्य हो ब्लड प्रेसर भनेको के हो, यसले हाम्रो शरीरमा कस्तो असर गर्छ, प्लस ब्लड प्रेसरको बारेमा दुई चारवटा कुराहरू पब्लिकमा मिसकन्सेप्सन छ। धेरै प्रश्न सोधिएको थियो मलाई पहिला पनि, अथवा मेरो अरू ग्रुप पनि छ रेकमेन्ड मी र फ्याबुलस फिमेल, त्यसमा पनि कता कता देख्छु मैले। त्यो प्रश्न पनि मैले अन्तिममा समेट्छु। म केही सेकेन्ड कोर्छु, सधैँ चाहिँ अरूलाई पनि जोइन हुने मौका दिन्छु। आशा छ अलि धेरै जोइन हुनुहुनेछ। र आज मसँग धेरै नै पिक्चर छन् है, धेरै नै छन्, सबै देखाउँछु। मलाई बुझाउन सजिलो हुन्छ जहिले पनि। लेट मी एडजस्ट दिस क्यामेरा लिटल बिट। ओके, सुरुमा मैले थप अरू जोइन हुनुभन्दा अगाडि म एउटा चार्ट देखाउँछु। यो भर्खरै अपडेट भएको यो ब्लड प्रेसरको, यो अमेरिकन लेखेको छ क्या, सानो अमेरिकन हार्ट एसोसिएसनले गरेको, कतिको देख्नुहुन्छ। हामी ब्लड प्रेसर अब यो भन्नुभन्दा अगाडि एउटा कुरा भन्न चाहेँ। मैले जुन नम्बरहरू दिन्छु नि, वा तपाईँहरूले ब्लड प्रेसरको नम्बर सुन्नु भएको छ नि, त्यो ब्लड प्रेसर नम्बर धेरैभन्दा धेरै व्यक्तिको नर्मल नम्बर हो है। जस्तै 120/80, 120भन्दा कम सिस्टोलिक, 80भन्दा कम डायस्टोलिक भनेर सुन्नु भएको छ भने, त्यो लगभग 93% अफ द जेनरल पब्लिक जो चाहिँ हेल्दी छन्, जो स्वस्थ छन्, स्वस्थ युवा, स्वस्थ पब्लिकहरूको ब्लड प्रेसरको एभरेज हो त्यो जान्न जरुरी छ। किन भन्दाखेरि कसैको 110/75, 110/80 पनि नर्मल हुनसक्छ कि, वा कसैको 130/80 पनि नर्मल हुनसक्छ। अब त्यही भएर पनि अब कसैको चाहिँ अलिकति अपवादमा पर्छन् कि, ओके, त्यो पनि सम्झिनु जरुरी छ। त्यही भएर कसैको मेरो त 110 भएछ, मेरो त लो भएछ भन्ने हुन्छ, कोही होइन मेरो त 125, 130 भएछ, लो मेरो त हाई भएछ भन्ने हुन्छ। त्यही भएर अलिकति डर हुन्छ। त्यही भएर सबैको नर्मल एउटै हुँदैन। यहाँ जुन नम्बर दिइन्छ त्यो एभरेज, नर्मल एभरेज हो, अराउन्ड 93% अफ द पब्लिक है, हेल्दी पपुलेसनको। अलराइट, नम्बर दिन्छु। यो चाहिँ यही रेफरेन्स मान्नुपर्छ हामीले उपचार गर्दा पनि, अथवा काउन्सिलिङ गर्दा पनि, वा पेसेन्ट एजुकेसन गर्दा पनि। ओके, यहाँ कतिको देख्नुहुन्छ, यो नर्मल चाहिँ सिस्टोलिक 120 भन्दा कम भनेको माथिको नम्बर, माथिको तलको नम्बर देख्नु याद गर्नु भएको छ होइन, 120 भन्दा कम है, र डायस्टोलिकको तलको नम्बर 80 भन्दा कम, त्यसलाई नर्मल मानिन्छ। ओके, अब एलिभेटेड भनेको, अब अलि हाई भन्न खोजेको, 120 छोएपछि हाई हुन थाल्यो भनेर बुझ्दा हुन्छ। 120 देखि 129 सम्म सिस्टोलिक, डायस्टोलिक अझै लेस देन 80 देखाएको छ। अब सिस्टोलिकमा मात्रै ध्यान दिउँ, खास प्रायः सिस्टोलिकमा नै बुझाउन सजिलो हुन्छ। अनि हाई ब्लड प्रेसर, हाइपरटेन्सन स्टेज 1 चाहिँ 130 देखि 139 छ है, त्यसै बढ्दै बढ्दै गयो, त्यो भयो राइट। 120 भन्दा कम हुनुपर्छ नर्मल हुनलाई। 120 पनि अब मास्तिर उका लाग्यो भनेर बुझाउनु खोजेको छ यसले, यो चार्टले है। तर 120 छुने बित्तिकै, अथवा 129 अथवा 130 हुने बित्तिकै दौडिँदै गएर औषधि खाने चाहिँ होइन। त्यो बारेमा पनि कुरा गर्छु मैले है। सकेसम्म औषधिबाट टाढै राख्ने उद्देश्य हुन्छ। अनि भएन भने, लक्षणहरू देखिन थाल्यो भने अनि उपचार गर्ने हो। ओके, अब सिस्टोलिक र डायस्टोलिक भने दुई माथिको तलको नम्बर छ। सजिलो भाषामा बुझाउँदाखेरि त्यो के हो भन्दा, मुटु मेरो यो देब्रे साइड हो, यो तपाईँले मलाई उल्टो देख्नु भएको छ है। यो चित्रहरू सब उल्टो छ, तर तपाईँले सुल्टो देख्नुहुन्छ किनकि मैले यहाँ उल्टाएको भएर तपाईँले सुल्टो देख्नुहुन्छ। त्यो भन्नुपर्छ किनकि आज मुटुको कुरा हो। मलाई कति सोध्नुहुन्छ त्यहाँ तपाईँ उल्टो देखायो भनेर,
यो मेरो मुटु हो, लेफ्ट साइड हो है। हार्ट पम्प गर्छ होइन, मुटुले के अरे यसरी प्रेस गरेर बाहिर निकाल्छ। नेपालीमा भन्न खोजिरहेको छ, मलाई गाह्रो भइरहेछ। त्यो बेलामा जुन प्रेसरले बाहिर निकाल्छ नि, जस्तै पम्प गर्दाखेरि बाहिर आउँछ नि र त्यसको रिजल्ट हुन्छ नि, त्यो सिस्टोलिक हो है। र एकपल्ट प्रेस गरेपछि त बिटको अर्को पटक एकछिन प्रेस गरिरहँदा रहँदा एकछिन छोड्छ नि एकछिन होइन, र छोडेर अर्को पटक प्रेस गर्ने त्यो बिचको समय हुन्छ नि, प्रेस गर्छ अनि छोड्छ नि, त्यो छोड्दाखेरिको चाहिँ जुन प्रेसर हुन्छ त्यो नसामा रक्त नलीमा, त्यो चाहिँ डायस्टोलिक मुनिको नम्बर हो है। भनेको माथिको नम्बर के भनेर बुझ्नु पर्यो भन्दाखेरि प्रेस गर्न कतिको गाह्रो भइरहेको छ त्यो पनि बुझ्न सकिन्छ है। प्रेस गर्न जुन चाहिँ यसको अब हिसाबै गर्न मिल्छ है, अब पब्लिकलाई अब सबै बुझाउन गाह्रै हुन्छ। मैले यहाँ सिस्टोलिक डायस्टोलिक सिम्पली भए बुझ्दाखेरि जुन प्रेसर गर्दाखेरि, जुन हार्टले पम्प गर्दाखेरि जुन रिजल्ट हुन्छ त्यसको, जुन प्रेसर गर्छ त्यो चाहिँ सिस्टोलिक, र छोड्दाखेरि बिट्विन द बिट्स अर्को पटक पम्प गराउँदा अघिल्लो फेजमा त्यो चाहिँ डायस्टोलिक। त्यति मात्रै बुझ्नुहोस् अहिले, ओके। अरू थपमा बुझाउँदै जान्छु। अलराइट, ब्लड प्रेसरमा अरू पनि 2-3टा कुराले इफेक्ट गर्छ हाई हुनुमा। एउटा चाहिँ मुटु कति फास्ट चल्छ के है। फास्ट चल्यो भने त प्रेसर पनि गएर याद गर्नुहोस् न, पम्प फास्ट गऱ्यो भने त्यो प्रेसर पनि फास्ट चाहिने भयो नि, त्यो ध्यान राख्नुहोस् है। यदि तपाईँलाई मुटु फास्ट चल्ने समस्या छ भने तपाईँको ब्लड प्रेसर पनि हाई हुनसक्छ। त्यही भएर कसैलाई मुटुको रेट स्लो गर्ने औषधि दिनुपर्ने हुन्छ है। कुनै ब्लड प्रेसरको औषधि मुटु स्लो गर्ने पनि हुनसक्छ। त्यो बाहेकको चाहिँ ब्लड प्रेसरको अरू इफेक्ट पर्ने भनेको नसामै रक्त नलीमै कतिको गाह्रो भएको छ पम्प गर्न। त्यो रक्त नली कतिको चाहिँ जुन मुलायम हुन्छ कि रक्त नलीहरू, म एउटा देखाउँछु पिक्चर कति बुझाउन सक्छु। यस्तो रक्त नली हुन्छ नि, यस्तो बााउन्सिङ हुन्छ कि, यो त पिक्चर हो, यो एनिमेसन त होइन, यो बााउन्सिङ हुन्छ कि। यो राम्रोसँग यो बााउन्सिङ भएन भने, यो कडा छ भने रक्तनली कसैको अब जेनेटिकली वा पछि कुनै कारणले, त्यो कारण पनि म भन्छु। बााउन्सिङ राम्रोसँग भएन भने अनि यसलाई गाह्रो हुन्छ मुटुलाई बाहिर धकाल्न है, अनि ब्लड प्रेसर हाई पनि हुनसक्छ। त्यो मैले किन भन्दै गरेको छु भन्दाखेरि ब्लड प्रेसर हाई हुनुको कारण धेरै हुन्छ र त्यही भएर उपचार गर्ने विधिहरू पनि धेरै हुन्छन्, र एउटालाई उपचार गरेको तरिका अरूलाई नमिल्न सक्छ है। र अर्को कुरा प्रश्न के पनि आउँछ भन्दाखेरि मैले चुरोट पनि खान्न, रक्सी पनि खान्न, यो पनि गर्दिनँ होइन, तैपनि मेरो ब्लड प्रेसर हाई छ, यस्तो कुराहरू आउँछ। त्यो किन हुन्छ भन्दाखेरि कसैको अब जन्म अब जेनेटिकली वा पछि गएर रक्त नली कसैको अलिक कडा भइदिन्छ है। त्यो कुरा म पछि गर्छु के कारणले हुन्छ त्यस्तो भन्ने बारे पनि। अलराइट, अब म लाग्छु लक्षणहरूको बारेमा। लक्षणको कुरा गर्दाखेरि खास ब्लड प्रेसरको यो लक्षण हो भने हाई ब्लड प्रेसर हो भन्न चाहिँ सकिँदैन, ओके। कतिको त लामो समयसम्म 5 वर्ष 10 वर्ष 15 वर्षसम्म ब्लड प्रेसर हाई भएको हुन्छ, तैपनि उसले थाहै नहुनसक्छ कि सुस्तो बढिरहेको हुनसक्छ, थाहै नहुन्छ कि लक्षण झ्याप्पै नदेखिनै सक्छ, किनकि असर गर्न निकै समय लाग्छ कि। फ्याक्ट सम्झिँदाखेरि अब निकै नै हाई ब्लड प्रेसर छ भने अब कसैको टाउको दुख्ला है, अब रक्त नाकबाट ब्लिडिङ भएको पनि सुन्नु भएको छ है, कसै त्यस्तै लक्षण हुन सक्छन्। तर यो सेट अफ यो 4-5 वटा यो लक्षण भयो भने ब्लड प्रेसरको समस्या हो भनेर चाहिँ त्यस्तो किन पनि छैन, गर्नै मिल्दैन है। अघि मैले भनेको थिएँ कुन कारणले हुनसक्छ ब्लड प्रेसर हाई भनेको, त्यसको म कुरा भन्छु। एउटा चाहिँ मैले यो बारे पोस्ट गरिसकेको छु, स्लिप एप्निया भन्ने। स्लिप एप्निया भनेको जुन चाहिँ घुर्ने समस्या छ नि, घुर्ने समस्या त होइन, त्यो राति सास फेर्दाखेरि सास रोकिने समस्या हुन्छ, त्यो प्राय घुर्नेलाई पनि हुन्छ। त्यही भएर मैले त्यो बुझाउन सजिलो भएर मैले घुर्ने समस्या भन्छु है। म पिक्चर देखाउँछु। अब यसरी राति पल्टेर सुत्दाखेरि यो जिब्रो यो मसल हो, यो लथरेर तल गरेको बेलामा धेरै कारण हुन्छ, तीमध्ये एउटा कारण हो यो। अनि यहाँ हावा नछिरेर राम्रोसँग भित्र नछिरेर सास रोकिने अथवा भित्र अरू समस्या पनि हुन्छ, यति वटा मात्रै होइन, र घुर्ने पनि हुन्छ। यो कारणले
कसैलाई यो अब्स्ट्रक्टिभ स्लिप एप्निया भन्छ। यस्तो छ भने पनि त्यो कारणले ब्लड प्रेसर हाई हुने सम्भावना रहन्छ। अब यसको बारेमा मैले ठुलै छुट्टै 1 घण्टाको भिडियो पोस्ट गरिसकेको छु, त्यो हेर्नु होला। खास गरी यदि तपाईँलाई घुर्ने समस्या छ भने अझै तपाईँले हेर्नै पर्छ। अर्को कारण हुन्छ किडनीको समस्या। यदि तपाईँको किडनीमा समस्या छ भने तपाईँलाई ब्लड प्रेसर हाई हुनसक्छ है, किनकि पानीभित्रै शरीरभित्र रहेर ब्लड प्रेसर हाई हुनसक्छ। तर किडनीको समस्या कस्तो हुन्छ नि, ब्लड प्रेसर हाई भयो भने किडनी ड्यामेज गर्ने हुन्छ है, अनि किडनी चाहिँ खराब छ भने ब्लड प्रेसर हाई, यस्तो साइकल हुनसक्छ यो समस्या। जुनलाई पनि हुन्छ भने ब्लड प्रेसर हाईले किडनीलाई ड्यामेज गर्न सक्नु पनि हुनसक्छ, वा कसैको किडनीको समस्या इट्सेल्फ भएर ब्लड प्रेसर बढेको हुनसक्छ, दुइटै हुनसक्छ है। अर्को कारण भनेको थाइरोइडको समस्याहरू भएकोहरूलाई वा औषधिहरू लिएको औषधिमा चाहिँ खास गरी मैले लेखेर ल्याएको छु है। यो रुगा हो कि औषधिहरू, रुगा भने जताभावी किनेर खाइन्छ नि के अरे पसलबाट फार्मेसीबाट, त्यहाँ रुगा सबैमा औषधिमा होइन, त्यसमा इन्ग्रिडियन्ट हेर्नुपर्छ। दुईवटा मैले लेखेको छु, खास गरी यो स्युडोफेड्रिन हो होइन, फिनाइल्फ्रेन र यो स्युडोफेड्रिन हो, यो स्युडोफेड पनि भन्छ। यी दुईवटा मिक्स, यी दुईटै एकै ठाउँमा देखेको छैन अहिलेसम्म। यो कन्टेन्ट भएको, यो इन्ग्रिडियन्ट भएको कुनै रुगाको औषधि, नेजल कन्जेसनको औषधिहरू छ भने त्यो औषधिले सबैलाई त होइन, खास गरी ब्लड प्रेसरको समस्या भइसकेकोलाई अलिकति हाई बनाइदिन सक्छ है, त्यो पनि जान्न जरुरी छ। अरू चाहिँ बर्थ कन्ट्रोल पिल लिएकोलाई पनि हुन सम्भावना रहन्छ है, बर्थ कन्ट्रोल लिइसकेपछि। अलराइट, त्यो बाहेक त अब इलिगल ड्रग्सहरूले हुन्छ, जस्तै कोकेनहरू, मेथहरूले, मेथेम्फेटामिनहरूले, अथवा त नेपालमा धेरैले प्रयोग गर्नु नहोला भन्ने आशा गरेँ होइन, विदेशतिर त मेरो एरियामा धेरैले प्रयोग गर्छन्। अब अरू फ्याक्टरहरू चाहिँ जस्तै उमेर बढ्दै गयो भने पनि ब्लड प्रेसर हाई हुँदै जान्छ कि। जस्तै अहिलेको मैले त्यो बाउन्सिङ नसा देखाएको थिएँ नि, यो देखाएको थिएँ नि, यो चाहिँ रक्तनली हो क्या, यो यहाँ रगत गएको देखाएको। यो यस्तो लिटरली यस्तै हुन्छ क्या, यो खुम्चिनी फुक्नी है, तपाईँको शरीरमा कम तरल पदार्थ छ अथवा ब्लड सिस्टममा खास गरी, अनि लो ब्लड प्रेसर हुने अस्तित्व छ भने अलिक खुम्चिएर नै अलिकति ब्लड प्रेसर मेन्टेन गरिदिन्छ है, अथवा चाहिँ धेरै नै हाई छ भने अलिकति डायट गर्ने, तर गरेर मेन्टेन गर्छ शरीरले। तर यो बाउन्सिङ भइरहेको हुन्छ, खुम्चिने यो फुक्ने, यसरी के म दुईवटा पिक्चर राखेँ कतिकोसम्म पुग्न सक्छ भनेर है। यो इलास्टिसिटी हुन्छ नि, यो प्रक्रिया उमेर बढ्दै गएपछि अलिक कम हुँदै जान्छ, अलिक कक्रक्क हुन्छ, अलिक राम्रोसँग चाहिँ डाइलेट हुन सक्दैन, त्यस कारणले पनि ब्लड प्रेसर हाई हुन्छ। अलिक कक्रक्क भएको चाहिँ पाइपमा इमेजिन गर्नु, एउटा मुलायम पाइप छ, एउटा चाहिँ एकदम मेटलको पाइप छ, त्यहाँ चाहिँ मुलायम भएको पाइप चाहिँ फुक्न सक्छ, अलिकति पठाउन सकिने सजिलो हुनसक्छ, दुईटै साना पाइप छन् भने कि। र हार्ड एकदमै पाइप छ भने गाह्रो हुन्छ नि त, यदि खास गरी पाइप सानो छ भने, त्यो राम्रोसँग नफुकेर। त्यसरी बुझ्नुहोस्, उमेर बढ्दै जाँदाखेरि त्यो रक्तनलीहरू पनि अलिक कडा हुँदै जाने कारणले पनि कसैको चाहिँ धेरै समस्या हुन्छ है, ब्लड प्रेसर हाई हुने चाहिँ थोरै बढ्दै जान्छ बुढाबुढीमा नेचुरली पनि। उमेर अराउन्ड 64 वर्षसम्ममा प्राय पुरुषको बढी ब्लड प्रेसर हाई हुन्छ, तर 65 लागेपछि महिला र पुरुषमा उस्तै बराबर देखिन्छ। त्यो किन भन्दाखेरि हर्मोनहरूको चेन्जेसको कारणले पनि हो। त्यसपछि 65 लागेपछि महिलाहरूको हर्मोनहरू चेन्ज भएपछि पुरुष र महिलामा केही भिन्नता हुँदैन ब्लड प्रेसर केसमा। अरू अघि मैले भन्थेँ त्यो जेनेटिक कारणले, वंशाणु कारणले, यदि बाबुआमालाई अथवा बाबु अथवा आमालाई अथवा परिवारमा कसैलाई ब्लड प्रेसर हाई भएको छ भने लामो समयसम्म छोरीलाई पनि हुने सम्भावना रहन्छ है। अब चुरोटहरू खानेलाई त अब हुन्छ नै है, खास गरी अब लामो समय खाएकोलाई हुन्छ। र यो चुरोटहरू खानेलाई यो ड्यामेज पनि गर्छ क्या, यो जुन भित्रको यो ब्लड प्रेसरको यो के अरे रक्त नलीको यो छ नि, यो जुन बाउन्सिङ भन्ने इफेक्टहरू भित्र पनि इफेक्ट गरेको हुन्छ। चुरोटले त शरीरको सम्पूर्ण शरीर भागमै इफेक्ट गर्छ, चुरोट चाहिँ नखाएर ठिक, टोबेको के च्युइङ टोबेको डिप समेत है। र सेकेन्ड ह्यान्ड स्मोक भने सुन्नुभएको छ, घरमा परिवारले कसैले खाएका छन् भने तपाईँलाई पनि त्यही, किनकि त्यो हावा हुँदै तपाईँमा आउँछ नि, खास गरी बच्चा बच्चीमा के, किन बच्चा बच्चीको साइज पनि सानो छ, उनीहरूलाई थोरै धुवा भयो नि इफेक्ट गरे है। यदि तपाईँ चुरोट खानुहुन्छ रोक्न सकुन्न भने कृपया बच्चा बच्चीको नजिकहरू चाहिँ नखानुहोस् है, सकेसम्म तपाईँले पनि छोड्नुहोस्। अर्को कारण चाहिँ डायटमा नुन बढी भएर, एकदमै नुन जतै नुन हाल्यो हुन्छ हामीले आजकल होइन,
याद गर्नु भएको छ कि छैन, हर्लिक्समा समेत नुन हुन्छ। हर्लिक्समा समेत नुन हुन्छ, त्यति याद गर्नुहोस्। बिस्किटमा, गुलियो बिस्किटमा नुन हुन्छ। तपाईँले घरमा मैले नुन कम गरेको छु, कम गर्न थालेको छु मात्रै भन्यो भने बजारको कुरा खाने बित्तिकै त्यहाँ नुन छ है। हर्लिक्स र बिस्किट, गुलियो बिस्किटमा समेत नुन छ भने चाहिँ अब अरू कुरा छोडिदिनुहोस् कतिमा। त्यो किन नुन हाल्यो भने झट्टै बिग्रिँदैन के, कीटाणुहरू झट्टै इफेक्ट पनि गर्दैन, झट्टै बिग्रिँदैन। त्यही भएर पनि नुन धेरैमा हाल्ने चलन छ, लामो समयसम्म त्यो बेच्न मिल्छ भनेर। राइट। र अर्को डायटमा चाहिँ पोटासियमको कमी। पोटासियम चाहिँ अब त्यतिकै पिलहरू लिने त होइन, सप्लिमेन्ट लिने त होइन, तर फलफुलहरूमा अथवा तरकारीमा पनि पाइन्छ नि, हरियो तरकारीहरूमा अब पोटासियम पाइने फलफुल र तरकारीहरू चाहिँ कम खाएको छ भने शरीरमा ब्लड सिस्टममा नुनको मात्रा बढ्न सक्छ, शरीरले होल्ड बढी गर्न सक्छ है। त्यो यिनीहरूले ब्यालेन्स गेम खेलिरहेको हुन्छन् कि। त्यही भएर पोटासियम युक्त खानेकुराहरू धेरै खानुपर्छ है। पोटासियम औषधि खाने भनेको छैन मैले, पोटासियम युक्त खानेकुराहरू, फलफुलहरू, अब यो ऊ भनेर तपाईँ सम्झिनु जरुरी छैन। फलफुलहरू प्रशस्त खाने, तरकारीहरू प्रशस्त खाने है, कभर गर्छ। अब अर्को रक्सीले पनि गर्छ। रक्सी धेरै खानेले, लामो समय खानेले, खास गरी महिलाको लागि 1 ड्रिङ्क अ डे भनिन्छ है। पुरुषको लागि 2 ड्रिङ्क्स अ डे भनिन्छ। 1 ड्रिङ्क डे भनेको बियर 5% बियर छ भने 350 ml जति हो एउटा बियर, जति हुन आउँछ। वाइन 150 ml हो। अनि 80% प्रुफ भन्छ अथवा 40% अल्कोहल भएको चाहिँ जम्मा 45 ml हो। टिपेर राख्नुहोस्, त्यहाँभन्दा बढी खानु भने तपाईँले इफेक्ट असर गर्छ लामो समय खास गरी है। अर्को स्ट्रेसले पनि हो। स्ट्रेस अब कसलाई हुँदैन लाइफमा होइन, तर कहिले अलि लामो समय स्ट्रेस लिने कि हिजोको भयो भने आज लिने स्ट्रेस, अब लामो समयसम्म स्ट्रेस लिने स्थिति छ भने तपाईँलाई पनि असर गर्छ। ब्लड प्रेसर समस्या तपाईँलाई बढ्न सक्छ है, त्योबाट नि बच्नु पर्यो। अब अहिलेसम्म मैले के कारणले चाहिँ हाई ब्लड प्रेसर हुनसक्छ भनेर भने। अब म के गर्छु भन्दा, हाई ब्लड प्रेसर भयो भने के हुन्छ त भन्ने कुराहरू है। धेरैलाई चाहिँ ब्लड प्रेसर हाई भएको कति लामो समयसम्म, सालौँ सालसम्म थाहा हुँदैन, तर आफूलाई थाहा नभएको तर त्यसले भित्र ड्यामेज चाहिँ गरे हुन्छ कि। थोरै हान्नेको त प्रेसर हान्ने नहुने, भित्र हाम्रो शरीर कस्तो मुलायम हुन्छ पातल कति हुन्छ, नरम हुन्छ। अब त्यहाँ फ्लो गरेर हानिरहेको छ कि प्रेसर दिइरहेको छ भने त भित्र ड्यामेज भइरहेको छ है। अनि कसैले एकैपल्ट झ्याङ्गे हुन्छ कि है। अब म देखाउँछु। ब्लड प्रेसर हाई हुने बित्तिकै 2-4वटा कुरा भन्न चाहिँ, एउटा चाहिँ त मुटुमा समस्या हुन्छ, हार्ट एट्याक भन्ने सुन्नु भएको छ, त्यो हुने चान्स रहन्छ। ओके। अब त्यो नसाहरू नै त्यो त्यसरी जमेर हुन्छ नि भित्र। हाई ब्लड प्रेसर हुनेले खाना खास गरी डाइट पनि त्यस्तै गर्ने हुन्छन् कि। डाइटको कारणले ब्लड प्रेसर हाई भएको हुन्छ। अनि उनीहरूको डाइट पनि त्यस्तो हुन्छ, रक्सी खाएर हुन्छ, दुनियाँको उनीहरूको त्यस्तो भएपछि त्यो एकतिर ब्लड प्रेसर हाई छ, अर्कोतिर अरू फ्याट्स डिपोजिट हुने शरीरमा, दुनियाँ कोलेस्ट्रोल डिपोजिट हुने एक सँगसँगै जान्छ कि। अनि त्यही बेलामा रक्त नलीहरू पनि यसरी बाजिएर, जुन चाहिँ भित्र क्लिन नभएर यसो जमेर बस्ने अनि अड्किने, अनि रक्त अनि एक दिन चाहिँ पुरै अड्केर अनि रगत तल जान नपाएर अनि रगत ठाउँमा नपुग्नाले, र यो मुटुको भित्र देखाउँदैछु मैले यो, अनि यो पुरै डेड हुने, यो कोसै मर्ने है। हार्ट एट्याक त्यसरी हुन्छ। म यसको बारेमा छुट्टै भिडियो पोस्ट गरेको छु, 1 घन्टाको पोस्ट गरेको छु, त्यहाँ गएर हेर्नुहोस् हार्ट एट्याक कसरी हुन्छ। त्यहाँ मैले विस्तृत भनेको छु, अझ मैले लामो बनाउनु छैन है। त्यहाँ अलि मैले क्लियरली भनेको छु, मैले राम्रोसँग भन्ने। अहिले अर्को चाहिँ स्ट्रोक भन्ने, जुन पक्षाघात भनिन्छ कि नेपालीमा, पक्षाघात भनिन्छ होला है। यदि चाहिँ अर्कै कुरा भनिन्छ भने तल लेख्नुहोस्। अब त्यो कुरा भन्नुभन्दा अगाडि मैले के बताउनु जरुरी छ भन्दा, हाम्रो रक्त नलीहरू हाम्रो शरीरभरि गइरहेको हुन्छ, छ्यापछ्याप्ती टाउकोमा नि गइरहेको हुन्छ होइन, यसरी गइरहेको हुन्छ। अब एउटा सानो नसा छ, अन्त यो त फर्किने रगत नली हो, अर्को भित्रबाट गएको हुन्छ, अरू पनि छ होला मसँग। यसरी रक्त नलीहरू दिमागभरि पुरै गइरहेको हुन्छ, मुनिबाट यसरी घाँटी हुँदै गइरहेको हुन्छ दुवैतिरबाट है। तर अब कसैको अब त यहाँ रक्त नलीमा जाम भएर भन्ने शब्द प्रयोग गर्न चाहेँ मैले। अहिले मैले देखाएको त्यो कोलेस्ट्रोलहरू, दुनियाँ कुराहरू छ नि, फ्याट्सहरू डिपोजिट भएर अनि रगत शरीर माथि सप्लाई नहुने, त्यो अनि रगत माथि सप्लाई नहुने भएपछि अक्सिजन पुग्ने भएन, न्युट्रिसन पुग्ने भएन, अनि दिमागलाई असर हुने भयो है। त्यो एउटा भयो। अर्को चाहिँ एन्युरिजम भन्छौँ हामीले मेडिकल टर्ममा। त्यो कस्तो भन्दाखेरि ब्लड प्रेसर एकदमै स्वयं ब्लड प्रेसर बढी हानेछ नि,
त्यसले भित्रको त्यो रक्तनलीमा भित्र ड्यामेज गर्छ कि गरेपछि एउटा मैले देखाउँछु यो किडनी हो, खास गरी मुनिको भागमा देखाउन खोजेछु मैले। किडनी हो, यो रक्तनली बिचमा गएको छ नि, यो मुटुबाट डिरेक्ट तल भङ्गे ओर्ले हुन्छ। जब मुटुले यहाँ पम्प गर्छ, माथि पठाउँछ, अनि माथिबाट ओर्लेर स्वाट तल जाने चाहिँ यो पर्छ कि रक्तनली। माथिबाट एकदमै हाई ड्याङ ड्याङ फालिरहेको हुन्छ, अनि मुनि त यसरी बाँडिया हुन्छ कि यसरी दुईतिर हाँगा फालिया हुन्छ, अनि झ्यापै बाहिर आउनु मिल्दैन क्या, किनकि अघि यहाँ यो ठुलो छ नछ, मुनितिर अलिक सानो छ, हल्का फर्किनु पर्छ अथवा ठोकिन्छ यहाँ। अनि यो बलुन चाहिँ ठुलो के अरे धकालियो कि यसरी, अनि यो फ्याक्ट फुट्यो भने त सट्ट गयो मान्छे है। 40-45-50 वर्षको 40-45 नहुन् 50 वर्षको उमेर छ, 45-50 वर्षको उमेर छ, अहिलेसम्म केही भएको थिएन है, कुनै रोगसोग लागेको थिएन, हट्टाकट्टा थियो। तर भित्र चाहिँ यस्तो चाहिँ रक्तनली चाहिँ फुलेर भन्दा पनि भित्र धकालिएर के बलुन चाहिँ धकालिएर यस्तो भएको रहेछ। एक दिन चाहिँ यसले नथाम्न सक्यो, फ्याक्ट फुट्यो। यो त एकदमै मुख्य रक्तनली हो कि, यहाँबाट रगत भरभर्ती निस्किएपछि तपाईँ 10-15 मिनट भित्रै चाहिँ गएर अपरेसन गरेर छ्याट्टै मिलाउनु भएन भने ज्यान गयो कि है। त्यतिसम्म कडा हुन्छ यो, भ्याङ्ग ठुलो। अब सानो थोरै मात्रै पिलपिल निस्केको बेला भयो त अब समय नै हुन्छ, किनकि ब्लड प्रेसर लो भइहाल्छ। लो मलाई के भयो भने दौडी जस्तो हुन्छ, कसैको चाहिँ भ्याङ्गै फुटेको हुन्छ, सट्टै ज्यान गइरहेको हुन्छ, गइसकेको हुन्छ। उहाँहरूको पनि देखाउँछु, यसै रक्तनलीहरू बलुन भएर आउँछ कि बाहिर, किनकि हाई ब्लड प्रेसर गएपछि एकतिरबाट चाहिँ धकालिन्छ, त्यो हुन्छ नि यसै बलुन हुन्छ, अनि एक दिन फ्याक्टै फुट्छ। यो प्रक्रिया दिमागमा पनि हुन्छ है, दिमागमा फुट्छ, अनि यसरी रगत फुटेर निस्किन्छ, अनि ड्यामेज हुन्छ, यसरी ब्रेन ड्यामेज हुन्छ यसरी। ओके, शरीरको जुनसुकै भागमा पनि हुनसक्ने भयो, तर प्राय ब्रेनमा यो अघि मैले देखाएको किडनीभन्दा मुनि भागमा है यस्तो ठाउँमा हुन्छ, झ्यापै ज्यान त्यसरी जान्छ कसैको हाई ब्लड प्रेसर छ भने। अनि अर्को कुरा, ब्लड प्रेसर, अब यो रक्तनली नै एकदमै दह्रो भनेर भने नि मैले अघि, एथेरोस्क्लेरोसिस भन्न खोजेको मैले मेडिकल टर्ममा, भएपछि मुटुलाई पम्प गर्न गाह्रो भइरहेको हुन्छ कि। एकपल्ट पम्प गर्ने भए पो सजिलो गर्छ, प्रत्येक मिनटमा कतिपल्ट पम्प गरिरहेको छ यसरी है, महिनौँ वर्षौँसम्म गर्दाखेरि त त्यो मसल पनि लाई गाह्रो हुन्छ कि पम्प गर्दा। अनि यो हार्टको मुटुको मांसपेशी पनि हाम्रो यो हातको मांसपेशी जस्तै हो कि, जति बढी प्रयोग गरे उति नै ठुलो हुँदै जान्छ, कडा हुँदै जान्छ कि। ओके, याद गर्नुहोस् यहाँ यो नर्मल हार्ट हो यो, अनि यो चाहिँ यो मसल बढी भएको छ कि यहाँ बढेको छ, किनकि पम्प गर्न गाह्रो भएर यो मसल ठुलो भएपछि भनेपछि एउटा कुरो त यो रगतको यहाँ बस्ने भोल्युम पनि सानो भयो, यहाँ सानो छ, यो यहाँ ठुलो छ है। अर्को कुरो चाहिँ यो मोटो मोटो हुँदै गएपछि इफेक्टिभ पम्प पनि गर्दैन कि है, अनि त्यसपछि हार्ट फेलियर हुनु सुरु हुन्छ, दुनियाँ किसिमको हार्ट फेलियर सुरु हुन्छ। ओके, त्यही भएर ब्लड प्रेसर मेन्टेन गर्नु त्यति जरुरी छ, किनकि मुटुले त मेहनत गर्छ तपाईँले चाहे नचाहे नि। पछि गएर अहिले यत्तिकै बस्छु, पछि गएर लक्षण समस्या भएपछि मात्रै उपचार गर्छु भन्ने हो भने पछि गएर के अरे त्यो नम्बर चाहिँ घटाउन सकिएला होइन, तर तपाईँलाई ड्यामेज हुने भइसक्यो कि, जुन तपाईँ मुटुमा ड्यामेज हुने, शरीरमा ड्यामेज हुने भइसक्यो। अर्को कुरो चाहिँ अघि मैले भनेको थिएँ, किडनीमा असर पनि गर्छ है, माथिबाट सोझो ड्याङ ड्याङ किडनीमा झर्ने हो, चाहिँ किडनीमा चाहिँ रगत जाने हो, यहाँको रक्तनलीले पनि असर गर्छ, किडनी पनि ड्यामेज गर्छ है। अनि रक्तनली आँखा पनि रक्तनली गएको हुन्छ, आँखामा जाने मसिनो हुन्छ, यो आँखा हो, यो यस्तै रक्तनलीहरू रातो गएको निलो फर्केको होइन, यस्तो गा हुन्छ पछाडिपट्टि, यहाँ पनि ड्यामेज गर्छ है। यही कारणले चाहिँ हुन्छ नि, अब आँखामा नदेखिने भिजन प्रब्लम हुँदाखेरि दुनियाँ समस्याहरू यस कारणले हुन्छ। ओके, अब मैले उपचार विधिको बारेमा थोरै कुरा गर्छु है। तपाईँको आज ब्लड प्रेसर चेक गर्नुभयो, अलि हाई छ, मैले देखाएको नम्बरमा अलि हाई छ, मानौँ 150/90 छ है। त्यो हुने बित्तिकै एकैपटकमा तपाईँलाई ब्लड प्रेसर हाई भनेर चाहिँ के अरे उपचार गरिँदैन, तपाईँले 2-3 अकेजन, अलि अर्को पटकमा नि 2-3 पटकसम्म एटलिस्ट 3 पटकसम्म हुनुपर्छ। तर अब तपाईँ लक्षण सही जानुभएको छ भने, टाउको पनि दुखेको छ है, अथवा चाहिँ आँखा भिजन प्रब्लम छ, ब्लिडिङ हुन्छ, वा शरीरभित्र अन्य अरू ल्याबोरेटरी टेस्ट गर्दा अन्य पनि ब्लड प्रेसर हाई कारणले गर्दा अन्य समस्या छ भने तपाईँलाई तुरुन्त उपचार गरी तुरुन्तै औषधि सुरु गरिन्छ। होइन भने हल्का बोर्डर लाइनतिर छ भने, लक्षण छैन, पुरै ठिक हुनुहुन्छ, एक्सिडेन्टली पत्ता लागेको, अरूको नाम गर्दा ए मेरो पनि नाप दे त भन्ने हुन्छ नि, चलन हुन्छ कि
मेरो पनि हेरौँ त कस्तो रहेछ भने त्यो बेलामा हाई थाहा पाइयो भने सुरुमा चाहिँ डायटबाट चेन्ज गर्यो। अब मैले डायटको बारेमा के खाने के नखाने मैले छुट्टै पोस्ट गरिसकेको छु है, त्यसमा डिटेल जान्न मैले यो पेजको भिडियो सेक्सनमा छ, गएर हेर्नु होला। त्यही मैले सरसर्ती भन्छु। एउटा ड्यास डाइट भन्ने हुन्छ। ड्यास डाइट भनेको के हो भने DASH डाइट भनेर गुगल सर्च गर्नुहोस्, त्यहाँ बगैँचा लिस्ट छ, त्यो एकदमै राम्रो हुन्छ, त्यो फलो गर्न सजिलो हुन्छ कि। दुनियाँ किसिमको डाइट भन्छन् जुन चाहिँ रेगुलर लाइफमा प्रयोग गर्न सकिँदैन कि, त्यस्तो डाइट पनि काम हुँदैन है। आज त्यो प्रयोग गरेपछि महिनौँ दिनसम्म चाहिँ इफेक्ट के अरे प्रयोग गर्न सकिन्छ, सालौँसम्म प्रयोग गरिन्छ नि, द्याट्स अ गुड डाइट अप्सन है। ड्यास डाइटमा मुख्य तरिकामा त्यहाँ के भन्छ भन्दाखेरि फलफुलहरू खाने, किनकि त्यहाँ पोट्यासियम हाई हुन्छ, मैले पोट्यासियम भने। अनि होल ग्रेन खाने भनेको, होल ग्रेन भनेको कस्तो भने चेख्ला सहितको, त्यो पिठो एकदम मैदा पिठो बनेको होइन कि, एकदमै होल ग्रेन सहितको है। ब्रेडहरू पनि होल ग्रेन पाउँछ। अनि मासुहरूमा चाहिँ माछा र कुखुराको मासु र माछा खाने है, लिमिट मोडरेसनमा, जताभावी धेरै खाने होइन। राम्रो कुरो पनि धेरै खायो भने फेरि त्यो पनि खराब हुन्छ नि है। अनि तर मासुहरू अलिकति खसीको पनि धेरै नखाने हुन्छ नि। अब बफलो के खाइन्छ तिनीहरूको चाहिँ अलिक कम खाने, रेड मिटहरू अलिक कम गर्ने भनिन्छ नि। डेरी प्रोडक्टहरू चाहिँ फ्याट फ्री सकेसम्म है, फ्याट घृतांश नभएको है, त्यो प्रयोग गर्ने। अब त्यो डाल्डाहरू त्यो चाहिँ प्रयोग गर्छ, त्यो चाहिँ डेन्जर छ, त्यो कसैले पनि प्रयोग गर्न हुँदैन। ओके, त्यो कुराहरू। अनि नुन त कम गर्नु परिहाल्यो, मैले अघि नै भनिहालेँ। नुन चाहिँ यदि तपाईँलाई, म एउटा कुरा भनिहाल्छु, यदि तपाईँलाई हाई ब्लड प्रेसरको समस्या छ र तपाईँले औषधि खानु भएको छ, वा तपाईँले हाई ब्लड प्रेसरबाट डक्टरले चाहिँ डाइट कन्ट्रोल गर भनेको छ भने, तपाईँले खाँदाखेरि जुन नुनको टेस्ट आउँछ नि, तपाईँलाई नुन बढी भइसक्यो भने जान्नुहोस्। त्यो जति चाहिँ जस्तै तपाईँलाई 2200-2300 भन्दा कम गरेको राम्रो हुन्छ होइन। वास्तवमा हामी 1500 दिनमा 1500 मिलिग्राम भयो भने पनि हामी मजाले बाँच्छौँ, राम्रोसँग हाल पुग्छ। कि नुन पनि चाहिन्छ, नुनै खाएन भने त मान्छे अरू समस्या हुन्छ होइन, थोरै चाहिन्छ। 1500 मिलिग्राम भनेको त केही पनि होइन कि है, 1500 मिलिग्राम भनेको केही पनि होइन। अथवा 2300 सकेसम्म 2500 मिलिग्रामभन्दा कम दिनमा भनिन्छ। त्यो भनेको वास्तवमा के हो भने तपाईँले जतिखेर पनि खाँदाखेरि नुनिलो आउँछ नि, तपाईँलाई बढी भइसक्यो भने जानुहोस्, त्यो फर्मुला सर्ट एन्ड स्विट। खास गरी तपाईँलाई ब्लड प्रेसर समस्या अलरेडी भइसकेको छ भने है। अब अरूलाई चाहिँ अब सकेसम्म कम खान भन्ने सल्लाह दिन्छु है, सकेसम्म कम गरेँ। मैले पनि नुन कम खान थालेको 4-5 वर्ष भयो। सुरुमा अलिक गाह्रो भएको थियो, अनि अहिले आजकल त नुन थोरै बढी हुने, अलिक अरूकोमा घरमा जाने बित्तिकै चर्को थाहा पाइहाल्छु मैले। सुरुमा गाह्रो हुन्छ, यु क्यान डु इट, सबैले सक्छन् त्यो गर्न। अघि मैले सम्झाएको थिएँ नि, नुन चाहिँ गुलियो कुरामा पनि पाइन्छ, ध्यान दिनुपर्छ है। हर्लिक्समा पनि पाइन्छ, बिस्किटमा गुलियो बिस्किटमा नुन हुन्छ। त्यही भएर नुनको हिसाब गर्नुभयो भने घरमा मजाले हिसाब गर्ने, तर बाहिर चाहिँ गुलियो कुरा खान्छ, नुन छैन भने त्यहाँ नुन हुन्छ, धेरै पनि हुन्छ बजारमा पाउने कुराहरू। अर्को वेट लस गर्नुपर्छ। वेट लस गर्दाखेरि यदि 1 किलो वेट लस गर्नुभयो भने 1 मिलिमिटर अफ मर्क्युरी जुन नम्बर हुन्छ नि, 100 मानौ तपाईँको 140 छ है, अनि डक्टरले चाहिँ 130 मा झार्न पर्यो, डाइट चेन्ज गर्नु पर्यो भने तपाईँले 10 पोइन्ट झार्न तपाईँले 10 किलो वेट लुज गर्नुपर्छ। त्यो सजिलो हिसाब भयो है। 1 किलो वेट लस गर्दाखेरि 1 मिलिमिटर अफ मर्क्युरी झारिन्छ भनेर हिसाब गर्दा सजिलो हुन्छ। ओके, र तपाईँले खास वेट चाहिँ सबैले 70 देखि 75 मा राख्ने हो। फिमेलले 70, मेलले 75 बडीमा, त्यो नै टार्गेट गर्ने हो। अब एकैपटक आज चाहिँ 90 छ, अब 1 महिनामै 70 झार्दा गाह्रै हुन्छ, त्यो पनि बढी हुन्छ, तर टार्गेट चाहिँ त्यो गर्नुपर्छ है। मैले वेट लसको बारेमा पनि छुट्टै लामो भिडियो बनाएर राखेको छु। यदि तपाईँलाई वेट लसको बारेमा के खाने के नखाने, के गर्ने के नगर्ने भने हेर्नु मन छ भने यो मेरो पेजको भिडियो सेक्सनमा गएर हेर्नु होला है, त्यहाँ पनि बढी पनि छैन। एक्सर्साइज गर्नुपर्छ। अब एक्सर्साइज गर्दाखेरि वेट लसको लागि धेरैले मलाई के भन्नुहुन्छ भन्दा, यसो हिँड्छु म त खलखल्ती पसिना आउँछ भन्नुहुन्छ है। अब गर्मी समय बाहिर हिँड्छ खलखल्ती पसिना आउँछ है, त्यही भएर खलखल्ती पसिना डजन्ट मिन द्याट तपाईँले राम्रो एक्सर्साइज गर्नुभएको। तपाईँले शरीरको सम्पूर्ण मसललाई ध्यान दिएर गर्नुपर्छ। हिँड्यो भने कम्मरभन्दा मुनिकोलाई चाहिँ भयो, अब हातलाई, पाखुरालाई, ढुँडलाई, एब्डोमेनलाई होइन, पछाडि ब्याकलाई, कोर, सबै मसललाई युटिलाइज हुने गरेर चाहिँ एक्सर्साइज गर्नुभयो भने वेट लस गर्न सजिलो हुन्छ, मसल टोन पनि बढ्छ। मसल टोन भएछ भने एक्सर्साइज पनि गर्न सकिन्छ, ब्लड प्रेसर पनि कम हुँदै जान्छ।
त्यो बाहेक रक्सी कम गर्ने मैले भन्न जरुरी भएन, स्ट्रेस कम गर्ने मैले भन्न जरुरी भएन, चुरोट त बन्दै गर्ने सबैको लागि हैन। अनि अर्को कुरा भन्दियो, घरमा ब्लड प्रेसर मेजर गर्नुभयो भने पनि त्यो मोटिभेसन हुन्छ के, र वेट नाप्नु भयो भने मोटिभेसन हुन्छ है। एकजनाले ओमेगा 3 खानु कतिको, ओमेगा 3 सकेछ के अरे तुलसी भट्टराईजीले ओमेगा 3 खानु कतिको राम्रो हुन्छ भन्नुभयो। ओमेगा 3 चाहिँ माछाबाट पाइन्छ, मजाले माछा खाइदिए हुन्छ कि, कहिलेकाहीँ हप्तामा दुई चोटि अथवा 3 चोटि सकिन्छ भने, खोलामा भएको माछा, समुद्री माछा होइन, खोलाको माछालाई त्यो त्यस्तो ओमेगा 3 खानु जरुरी छैन। त अब 50-55 उमेर भएको छ अथवा दुनियाँ समस्याहरू छ भने त ठिक छ, नत्र भने त्यस्तो सप्लिमेन्टहरू खानुभन्दा नेचुरल कुराहरू खानु ठिक के। तपाईँले माछा मासु नै खानुहुन्न भने त अब ठिकै छ। राइट, त्यो बाहेक अघि मैले भन्थेँ त्यो ब्लड प्रेसर घरमै नाप्ने, अनि वेट स्केल घरमै राख्ने, हप्तामा 2-3 चोटि नाप्यो भने आफूलाई मोटिभेसन हुन्छ कि। 1 घन्टा, अब 1 दिनमा 2-4 घन्टा मात्र पनि सम्झियो भने त्यो ओहो मेरो आज तौल बढाएर रहेछ मैले भनेर त मनमा त्यो साइकोलोजिकल्ली पनि अलिकति ध्यान दिइन्छ कि है। थोरै पनि त काम गर्छ, त्यो साइकोलोजिकल्ली काम गर्छ। धेरै कुराहरू साइकोलोजिकल्ली काम गरे हुन्छ। अब आफ्टर अल सबै यहीँ हुन्छ कि, हाम्रो चाहिँ कन्ट्रोल गर्ने, खानामा कन्ट्रोल गर्ने, एक्सर्साइजमा कन्ट्रोल गर्ने, दुनियाँ कुराहरू मोटिभेट गर्ने कुराहरू त्यो ध्यान दिनु जरुरी छ। मैले अघि भनेको थिएँ कमन क्वेसन्सहरू मलाई सोधिएको बारेमा, मैले धेरै सोधिएको बारेमा के भन्छु, एकदमै मिसकन्सेप्सन मध्येमा है 3-4 लिन्छु मैले। एउटा के सुनेको थिएँ भन्दाखेरि एकपटक ब्लड प्रेसरको औषधि गएपछि कहिले पनि रोक्न हुँदैन, त्यही भएर म लिन्न भन्ने हुन्छ। त्यो चाहिँ अलि तर्कसङ्गत भएन है। मैले उदाहरण दिन्छु, एकपटक कलेज गएपछि चाहिँ पढाइ नै छोड्न मिल्दैन, त्यही भएर म त कलेजै जोइन गर्दिनँ, एसएलसी पछि त म जान्छु, काम गर्नतिर जान्छु भन्ने जस्तो भयो कि है। यदि चाहिँ तपाईँको ब्लड प्रेसर मेन्टेन हुन्छ भने सुस्त औषधि घटाउन मिल्छ, तर ब्लड प्रेसर मेन्टेन त गर्नु पर्यो कि, किनभने त्यत्रो देखायो नि कति शरीरभरि असर गर्छ। त्यो ब्लड प्रेसर मेन्टेन गर्न पर्यो। कतिले औषधि खान गाह्रो मान्नुहुन्छ। यस्तो 2-3टा सानो पिल्स मुखमा छिराइदिएर चाहिँ समस्याको समाधान वा भविष्यमा ठुलो समस्या हुँदैन भने किन नगर्ने। मान्छेले कस्तो हानिकारक कुराहरू खाइरहेको हुन्छन् है, त्यो कुराहरू ध्यान दिनु पर्यो। अर्को कुरो के हुन्छ भन्दाखेरि ब्लड प्रेसर हाई भयो भने चाहिँ एङ्गर हुन्छ, कतै रिसा हुन्छ, ब्लड प्रेसर हाई भएको कारणले भन्ने हुन्छ। त्यो सत्य होइन। कहिलेकाहीँ अति नै ब्लड प्रेसर हाई भएको बेलामा चाहिँ अलिकति स्ट्रेस महसुस हुने, त्यो बेलामा अलिकति हुन्छ नि इरिटेबिलिटी महसुस गर्ने, धैर्य गर्न नसक्ने, कन्सन्ट्रेट गर्न नसक्ने, त्यो चाहिँ हो, त्यो अति नै हाई भएको बेलामा। तर रिसाउने समस्या भनेको त छुट्टै समस्या हो। त्यो ब्लड प्रेसरलाई चाहिँ दोष लगाएको मात्रै हो त्यो है, उसको छुट्टै समस्या हो त्यो। तर कहिलेकाहीँ अति नै धेरै भएको बेलामा चाहिँ थोरै इरिटेट हुनसक्छ है, तर ब्लड प्रेसर दोहोऱ्याउन पाइँदैन। अलराइट, अर्को ब्लड प्रेसर नर्मल छ मेरो, म औषधि रोक्न सक्छु भन्नुहुन्छ। ब्लड प्रेसर नर्मल छ, औषधि रोक्न त्यो कुरा के भन्दाखेरि तपाईँको ब्लड प्रेसर नर्मल भएको छ नि, त्यो औषधि कारणले भएको हुनसक्छ कि धेरैलाई है। औषधिको कारणले गर्दा ब्लड प्रेसर नर्मल भएको हुनसक्छ। अब तपाईँले औषधि झ्याप्पै आफै रोकिदिनु भएको छ, डक्टरसँग कुरा रोकिदिनु भएको छ भने तपाईँको ब्लड प्रेसर बढ्न सक्छ। उस्तै पऱ्यो भने नाप्नु भएको छैन होइन, अब दुनियाँ समस्या हुनसक्छ। त्यही भएर डक्टरसँग प्रत्यक्ष चाहिँ कन्सल्ट नगरिकन गर्न हुँदैन, त्यो डेन्जर कुरा हो त्यो है। एउटा होइन 2-3 सोध्नु भन्नुभयो, एउटाले औषधि खाएर कन्टिन्यू खाएको छ, झ्याप्पै रोक्यो भने चाहिँ प्यारालाइसिस हुन्छ, नेपालमा प्यारालाइसिस हुन्छ, त्यही भएर चाहिँ औषधि खान डर लाग्छ भन्नुभयो। अब कतै सुन्नुभयो होला। अब ब्लड प्रेसर हाई हुँदै गयो भने ब्लड प्रेसर ड्यामेज गरेर पक्षघात स्ट्रोक भएर त्यसले प्यारालाइसिस गरिदिने त्यो हो है। कोहीलाई चाहिँ औषधि एकदम ब्लड प्रेसर एकदमै हाई हुन्थ्यो, उसले औषधि नियमित खान पर्थ्यो, उसले छोडेको कारणले चाहिँ ब्लड प्रेसर हाई भयो, अनि हाई भएको कारणले गर्दा दिमागमा असर भयो, दिमागमा असर भएकोले प्यारालाइसिस भएर चाहिँ त्यसरी प्यारालाइसिस भएको भए हो, त्यो यसरी भयो होला। तर त्यसलाई देखेर उसले एउटाले गल्ती गर्यो, त्यो औषधि छोड्ने नहुनेले छोडेर चाहिँ प्यारालाइसिस भयो भनेर तपाईँले औषधि नै रोक्न भएन कि है, त्यो चाहिँ त्यो भ्रम हो त्यो। ओके, मैले 2-3-4वटा भ्रमको कुरा गरेँ है। आज म यति भन्न चाहेँ। मैले 2-3टा पोस्ट योभन्दा अगाडि गरिसकेको छु, त्यो पोस्ट पनि हेर्नु होला, र यसपछि मैले लिङ्कहरू दिन्छु। कृपया सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्।
तपाईँलाई काम नलाग्ने अरूलाई काम लाग्न सक्छ। सकुन्ड पनि कम्तीमा तर थोप्रो दिनुहोस्, म अर्को पटक छुट्टै टपिक लिएर आउँछु। सी यू नेक्स्ट टाइम।